पक्कै पनि यहाँलाई जानकारी छँदैछ कि रोटरी क्लब अफ रत्नगर यो क्षेत्रमा विगत बिस वर्ष अगाडिदेखि नै सामाजिक सेवामा आफ्नो योगदान दिँदै आइरहेको छ अहि भर्खर परमाज्यूले भन्नुभयो यसको सातवटा प्रमुख फोकस एरियाहरू छन् त्यही अन्तर्गत नै हामीले विशेष गरी शिक्षालाई बढी प्राथमिकता दिइरहेका छौँ रोटरी क्लब अफ रत्नगरले शिक्षालाई सधैँ पहिलो नम्बरमा राख्दै आफ्नो कार्यक्रमहरू आफ्नो गतिविधिहरू अगाडि बढि बढाइरहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु हाम्रै रोटरी क्लब रत्नले शिक्षालाई अगाडि बढाउनुपर्छ भनेर एउटा स्कुललाई नै हामीले एडप्ट गरेका छौँ जुन यो कालिकाको माथि लटौली भन्ने छ त्यो ठाउँमा स्कुललाई नै हामीले एडप्ट गरेर त्यहाँ सम्पूर्ण हेरचाह गर्ने जिम्मा नै रोटरी क्लब अफ रत्नले लिइरहेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु साथै आज यसै सन्दर्भमा हामीले यो ठाउँमा यो स्थानमा यसरी यो न्यानो लुगा वितरण गर्न गइरहेका छौँ र यसै सन्दर्भमा हामी धेरै नजिक पनि हुन पायौँ चिन्जान पनि गर्न पायौँ र यहाँ भएका अझै समस्याहरूलाई पनि हामीले बुझ्ने एउटा जमर्को हामीले गर्न पायौँ यसप्रति पनि म यहाँसँग फेरि भोलिका दिनमा समन्वय गरेर रोट्री क्लब अफ रत्नगरले के गर्न सक्छ र यो स्थानको विकासको लागि यो स्कुलको विकासको लागि हामी दुईवटा संस्था मिलेर कसरी अगाडि बढ्न सक्छौँ त्यस सन्दर्भमा पनि हामी फेरि सल्लाह गरेर आधार्य पाचार्यज्यूलाई हामी भेट्ने कुरा उहाँ जानकारी गर्न चाहन्छु यस्तै गरी आदर्य भेषराज दे सरले नै पहिला हाम्रै रेगुलर बैठकमा यो स्थानमा अलिकति न्यानो कपडा वितरण गर्दामा के हुन्छ भन्ने प्रस्ताव राख्नुभएको थियो तत्काल उहाँले प्रस्ताव राख्ने बित्तिकै हाम्रै रेगुलर मिटिङले तुरुन्त यो ठाउँमा वितरण गर्नुपर्छ भनेर हामीले डिसिसन पनि लिएका थियौँ यस सन्दर्भमा फेरि यस स्थानका आदरणीय वडाध्यक्ष जुन समाजसेवी जसले धेरै नै गरिरहनु भएको छ यो स्कुलको विकासको लागि यो ठाउँको विकासको लागि यो क्षेत्रको विकासको लागि उहाँसँग पनि अझै समन्वय गर्न पाउँदा अहिले हामी हर्षित र खुसी पनि भएका छौँ उहाँ सम्पूर्ण यस स्थानका वडाध्यक्षज्यूलाई पनि म आजको जुन कार्यक्रममा का आइदिनु भयो यसरी हामीलाई जुन जोडिदिनु भयो एकदम हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु त्यसै गरी सम्पूर्ण रोटेनजीहरूलाई पनि म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु विद्यालय व्यवस्थापन समितिका आधारण अध्यक्षजीलाई पनि म आजको यस कार्यक्रममा उपस्थितिको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु साथसाथै सम्पूर्ण रोटनज्यूहरू रोटकज्यू र विशेष गरी रोटरी क्लबका डिस्ट्रिक्ट बत्तीस भयान भएका आधारवटा जुन हामीलाई सधैँ हौसला प्रदान गरिरहनु भएको छ रोटरी क्लब अफ रत्नहरूलाई अगाडि बढाउनको लागि यहाँले जुन एउटा न्यानो सल्लाह सुझाव दिइरहनु भएको छ यहाँप्रति म विशेष आभार प्रकट गर्न चाहन्छु र यहाँलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै आदरणीय पत्रकार मित्रहरू जसले हामीलाई सधैँ हामी जसरी समाजमा रोटरी क्लब रत्नले गरेका क्रियाकलबहरूलाई जसरी बाहिर ल्याइदिइरहनु भएको छ यहाँहरूप्रति पनि म विशेष विशेष धन्यवाद ज्ञापन गर्दै म सम्पूर्ण सम्पूर्णलाई फेरि पनि हृदय नै धन्यवाद ज्ञापन गर्दै आजको यो न्यानो लुगा वितरण कार्यक्रम यहीँ समापन भएको हार्दिक जानकारी गर्न चाहन्छु धन्यवाद